स्वागत छ मेरो किचनमा। आज मैले सुत्केरीहरुको लागि एकदमै ताकतिलो मसलाको धुलो बनाउन गइरहेको छु। यसलाई दुधमा राखेर बिहान बेलुका खाँदा एकदमै राम्रो हुन्छ, फाइदा गर्छ र यसको लागि हामीलाई मखना, बदाम, मिश्री, सौंफ, गुँद, जायफल, मरिच अनि घिउ चाहिन्छ। मैले 100 ग्राम मखना लिएको छु। यसलाई मैले लो टु मिडियम हिटमा घिउ नहालिकन भुट्दै छु। यसलाई क्रन्ची हुन्जेलसम्म भुट्नुपर्छ, यसरी चलाइराख्नुपर्छ। मखना पनि भुटिएर आयो, यो चाहिँ यतिको क्रन्ची हुनुपर्छ। अब म यसलाई अर्को भाँडामा झिक्दैछु। यसलाई अलिकति हल्का थोरै घिउ राखेर भुट्दा पनि हुन्छ। मैले चाहिँ धेरै चिल्लो हुन्छ भनेर घिउ नराखिकन भुटेको। यसरी नै 100 ग्राम बदामलाई पनि मैले घिउ नहालिकन भुट्दैछु। बदाम पनि भुट्यो, यो यतिको हल्का रातो रातो हुनुपर्छ। अब यतिको भएपछि म यसलाई पनि झिक्दैछु। यो 2 टेबल स्पुन सुत्केरीको मसलामा हाल्ने नेपाली सौंफ हो। यसलाई पनि मैले हल्का भुट्दैछु। मैले यसलाई लो हिटमा भुटेँ। अब यसबाट हल्का बास्ना आउन थाल्यो। अब यो पनि भयो। अब गुँदको पालो। मैले यसलाई घिउमा भुट्दैछु। यसमा मैले 100 ग्राम गुँद लिएको छु, तर यसलाई अलिअलि राख्दै भुट्नुपर्छ। गुँदमा डल्ला पर्छ, त्यही गर्दाखेरि यसरी थोरै राख्दै भुट्दै गर्नुपर्छ। फ्राई गर्दाखेरि राम्रोसँगले फुरिएको हुनुपर्छ, त्यसैले अलिअलि घिउ थप्दै फ्राई गर्ने र यो पिस्नुभन्दा अगाडि राम्रोसँगले सेलाएको हुनुपर्छ। त्यही भएर म अरू मसलाहरू पिस्छु। सबैभन्दा पहिला म मखनालाई पिस्दैछु। यस्तो मसिनो पाउडर हुनुपर्छ। अब यो मसलाहरूलाई म एकैचोटि पिस्दैछु। सौंफ र बदाम त भइहाल्यो। यसमा मैले 2 टेबल स्पुन मिश्री राखेको छु। 1 टीस्पुन मैले जायफल राखेको छु। 1.5 टीस्पुन मैले मरिच राखेको छु। यो यतिको मसिनो हुनुपर्छ पिस्दाखेरि, र यसलाई घिउ नहालिकन भुटेको छ भनेदेखि यसरी टाँसिँदैन पिस्दा। गुँद पनि राम्रोसँगले सेलायो। अब म यसलाई पनि पिस्दैछु। गुँद पनि यतिको मसिनो हुनुपर्छ। सबै मसलाहरू मैले पिसेर सकेँ। अब म यसलाई राम्रोसँगले मिक्स गर्दैछु। हाम्रो सुत्केरीको धुलो मसला पनि बनेर रेडी भयो। यो धुलो मसलालाई दुधमा राखेर नउमाल्नु होला, किनभने यो गुँदले गर्दाखेरि फाट्न सक्छ। दुध उमालेर अनि यसरी राखेर फिटेर खानुपर्छ। मैले पनि यसमा 2 चम्चा राखेको छु। यसरी यो धुलो मसला बनाएपछि एयरटाइट कन्टेनरमा राखेर आफूलाई जहिले खान मन लाग्छ त्यतिखेर दुध तताएर यसरी घोलेर खानु होला। र हजुरहरूलाई यो रेसिपी कस्तो लाग्छ मलाई भनिदिनु होला, र मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नलाई नबिर्सिदिनु होला। थ्याङ्क यू।